धन्यवाद उद्घोषकज्यू। पारिन्छ सत्ता जब खण्ड खण्ड, रहन्छ के राष्ट्र त्यहाँ अखण्ड। थुतिन्छ पत्ता जब खात खात, सिद्धिन्छ शोभा अनि फूल बाड। यस सभाका सभाध्यक्ष महोदय, आदरणीय प्रमुख अतिथि पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यू, विशिष्ट अतिथिज्यू, अतिथिगण र यहाँ उपस्थित मैले मान्नुपर्ने विभिन्न विद्यालयबाट पाल्नुहुने गुरुवर्गहरू तथा मेरा प्रतिस्पर्धी अथवा अप्रतिस्पर्धी मित्रहरूमा म झापा मोडल अङ्ग्रेजी माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययनरत छात्र प्रतीक खनालको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नाम अभिवादन। आजको यस वक्तृत्व प्रतियोगिताको शीर्षक समृद्ध नेपाल सुखी नेपाली विषयमा म मेरो केही भनाइहरू राख्न गइरहेछु। केही समय अगाडिको कुरो हो, केही कामको सिलसिलामा विमानस्थल पुगेको म एकजना बालाई विमानस्थल नजिकै त्यो पुरानो ढाका टोपीले आफ्नो आँसु पुस्दै गरेको देखेँ। बाको नजिकै गएर के भयो बा भनेर प्रश्न राखेको बाले रुन्चे स्वरमा भन्नुभयो, बाबु पाखुरा भरि बल, मस्तिष्क भरि दिमाग र शरीर भरि ऊर्जा बोकेका ती नेपालीहरू विदेश नगई आफ्नै देशमा गरी खाने अवस्था र आफ्नै देशको स्रोत र साधनको पूर्ण प्रयोग गरी समृद्ध नेपाल सुखी नेपाली बनाउने दिन कहिले आउँछ? बाले प्रश्न गर्नुभयो। मैले गम्भीर हुँदै बाला भने, बा यति धेरै समयबाट सरकार चलाउने राजनीतिकको जम्बू टोलीलाई त थाहा छैन म के भन्न सक्थे होला र, तर म यति भन्न सक्छु कि बा नेपालको प्राकृतिक सम्पदा जल, वायु, वनस्पति र जनसङ्ख्याको सही प्रयोग गर्ने हो भने समृद्ध नेपाल सुखी नेपाली सम्भव छ यही पालामा हो। आज यही समृद्ध नेपाल सुखी नेपाली विषयमा म मेरो केही भनाइहरू राख्न गइरहेछु। देश एउटा अमूर्त वस्तु हो। देशलाई मूर्त वस्तु बनाउन अथवा वैधानिक राज्य बनाउने 4वटा महत्त्वपूर्ण तत्त्वहरू हुन्छन्। ती हुन् निश्चित भूभाग, जनसङ्ख्या, सरकार र सार्वभौम सत्ता। 1,47,516 वर्ग किलोमिटर क्षेत्रफल भएको नेपाल भौगोलिक रूपमा एक सानो मझौला आकारको भए तापनि धरातल्य स्वरूपको आधारमा पृथ्वीको भूमध्य रेखा इलाकादेखि ध्रुवीय क्षेत्रसम्मको धरातल्य अवस्था, हावा पानी, वनस्पति पाइने एक स्वर्गको टुक्रा हो नेपाल। नेपाली जन्म भएको जोस, जागर, आँट र हिम्मतलाई नेपाली माटोमै बहाउन सक्यो भने र नेपालको रक्षा कवचको रूपमा रहेको उत्तरी सिमानामा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलेर रहेका सयौं हिमालहरूमा वर्षैनी लाखौं पर्यटक भित्राउन सक्यो भने देश समृद्ध हुन समय नै लाग्दैन। सभाध्यक्ष महोदय, हिम श्रृङ्खलाबाट उत्पत्ति हुँदै बनेका अविरल बग्ने नदीहरूबाट आवश्यकता अनुसारका सिँचाइका काम र जलविद्युत निकालेर विश्वलाई बेच्न सके देश समृद्ध भएर नेपालीको अनुहारमा मुस्कुराहट आउनेछ। सभाध्यक्ष महोदय, हाम्रो देश नेपालमा त 4000 फिट भन्दा माथिबाट छङ छङ गरेर पानी बग्छ। हो त्यो पानीलाई फिल्टर गरेर विश्वको घाँटी भिजाउन दे, देश समृद्ध हुन समय नै लाग्दैन। त्यसै गरी देश समृद्ध बनाउने अर्को मुख्य आधार भनेको जडीबुट्टी हो। हिमाल पहाड तराईले बनेको मेरो देश जङ्गलै जङ्गलको धनी देश हो। त्यस जङ्गलमा जडीबुट्टी पाउँदछ। अहिले त विश्वमा एलोपेथिक भन्दा आयुर्वेदिक औषधिमा जोड दिइरहेको छ। हाम्रो देश नेपालमा पाइने जडीबुट्टीको प्रयोगबाट आयुर्वेदिक औषधि बनाएर विश्वको टेबलमा राख्देऊ त, अनि हेरौ देश समृद्ध भएको। र देश समृद्ध बनाउनु छ र नेपालीको अनुहारमा हाँसो खुसी देख्नु छ भने आन्तरिक र बाह्य पर्यटकहरूलाई मनमोहक गर्ने गरेको हजारौं प्राकृतिक सुन्दर दृश्यहरू नेपाल सरकारले व्यवस्थापन गर्न सक्यो भने वर्षैनी लाखौं पर्यटक डलर छाड्न नेपाल आउनेछन्। के यसले देश समृद्ध बनाउँदैन होला र? अवश्य पनि बनाउँछ। र देशमा समृद्धि चाहेको छ भने सर्वप्रथम त मानिसको चेतनाको स्तर बढ्नु पर्दछ। त्यसको लागि गुणस्तरीय शिक्षा चाहिन्छ। तर हामी नेपालीहरू विडम्बना गुणस्तरीय शिक्षा प्राप्त गर्नबाट वञ्चित छौँ। यसको फलस्वरूप के हजुरलाई थाहा छ? विक्रम सम्वत 2079 सालमा मात्र नेपालबाट 95,268 जनाको हाराहारीमा नेपाली विद्यार्थीहरू पढ्नको लागि बाहिर देश जानु परेको छ। र नेपाल विश्वमा तेस्रो ठुलो देश हो जसले पढ्नको लागि विद्यार्थी जापान र अस्ट्रेलिया पठाउँछ। बरु नेपालमा गुणस्तरीय शिक्षा र शिक्षालय निर्माण गरेर बाहिर जानेको सङ्ख्या शून्यमा झार्नु पर्यो। बरु बाहिरको विद्यार्थीलाई नेपालको गुणस्तरीय शिक्षामा आकर्षित गराएर हाम्रो देश नेपालमा भित्राउन पाए अनि हेर्नु देश समृद्ध भएको। सभाध्यक्ष महोदय, त्यसै गरी मलाई अचम्म त यो लाग्छ कि दैनिक हजारौंको भिडमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बाहिर जानेको भिड लाग्छ र बाहिर गएर 40 देखि 50 डिग्रीको घाममा काम गरिरहनु परेको छ। त्यो काम गर्ने शक्तिले मेरो देशको भूमिमा 10 नङ्ग्रा खियाएर परिश्रम गरौँ त मोती यही फल्छ, ज्योति यही चम्किन्छ। किन जानु विदेश? यति सुन्दा पनि फलस्वरूप 40, 50, 60 लाखको हाराहारीमा नेपाली युवाहरू विदेशिन बाध्य छन्। तर नेपाल सरकारले यो कुरा सान्त्वना गर्ने हिम्मत पनि राख्दैन। नेपालमै बस्छ नानी हो, हामी यही रोजगारी सृजना गर्छौँ, किन जानु विदेश भनेर। र म यही मञ्चबाट नेपाल सरकारले यो कुरा प्रश्न गर्न चाहन्छु कि नेपाल सरकार 20 खर्बभन्दा बढीको ऋण कहिले तिर्ने अनि रेमिटेन्सले देश चलाउने सपना कहिलेसम्म देखिरहने? के समृद्ध नेपाल सुखी नेपाली बनाउन सकिँदैन होला र?
मलाई अचम्म त यो लाग्यो कि अमेरिका देशमा 9% जमिन खेतीयोग्य भए तापनि उसले गहुँ उगाएर विश्वलाई गहुँ बेच्छ। तर मेरो देश नेपालमा त अमेरिकाभन्दा धेरै 22% जमिन खेतीयोग्य र 80% मानिस खेती पेसामा लागेका छन्। हामी चाहिँ गहुँ उगाएर विश्वलाई गहुँ बेचौँ न सभाध्यक्ष महोदय, अनि हेरौँ देश समृद्ध भएको। मलाई मेरो मन त तब पोल्यो जब मैले सुने नेपाल कृषि प्रधान देश भए तापनि वर्षेनी अमेरिकन डलर अरबौँको हाराहारीमा छिमेकी मुलुक भारतबाट खाद्यान्न मगाउँछ अरे। के त्यो मगाएको सामग्री मेरो देश नेपालमा फलाउन सकिँदैन र? अवश्य पनि सकिन्छ। चामल त किन्यो, धान त किन्यो, हुँदै अहिले ए हजुर मलाई 50 मेट्रिक टन चिनी दिनुहोस् न भने, चिनी किन्न दिनुहोस् न भनेर अनुरोध पत्र लेखेको छ हाम्रो देश नेपाल सरकारले भारतलाई। यदि हाम्रो देशमा चिनी उत्पादन गर्ने हो भने अनि हुन्छ देश समृद्ध, अनि हुन्छ नेपाली खुसी। त्यसै गरी देश समृद्ध बनाउने हो भने सर्वप्रथम त भ्रष्टाचार मुक्त देश बनाउनु पर्यो। भ्रष्ट नेता, भ्रष्ट कर्मचारी र भ्रष्टाचारीलाई कडाभन्दा कडा सजाय दे, पुनः भ्रष्टाचारीको जन्म हुने छैन, अनि देश समृद्धको बाटोतर्फ लम्किनेछ। सभाध्यक्ष महोदय, बिर्साइदेऊ पर्यटकलाई युरोप र अमेरिकाको पिज्जाको स्वाद नेपाली चटमारीले, बिर्साइदेऊ बर्गरको स्वाद नेपाली पुरी तरकारीले। एकपल्ट पर्यटक मेरो देश नेपाल घुम्न आउँदाखेरि मुस्ताङको स्याउ चखाइदेऊ त, आफ्नो देश फर्केर जाँदा नेपाल झलझली याद आउनेछ। र म यहाँ उपस्थित सम्पूर्णमा प्रश्न गर्न चाहन्छु, हामी अमेरिका, युरोप र इटाली गएको फोटो फेसबुकमा पोस्टाएर आफूलाई गर्व महसुस गर्छौँ, अनि के पुग्यो त आफ्नै देशको पर्यटक स्थल धौरागिरी र चन्द्रागिरी? अनि के डुबुल्की मार्यो त रारा र फेवाको पानीमा? हामीलाई आफ्नै देशमा विश्वास छैन, अनि कसरी बन्छ त देश समृद्ध? त्यसै गरी नेपालले वर्षमा 71 अरबको हाराहारीमा डिजल बाहिर देशबाट मगाउनु परेको छ। 65 अरबको हाराहारीमा पेट्रोल बाहिर देशबाट मगाउनु परेको छ। त्यो मगाउनुको सट्टामा हाम्रो देशमा पर्याप्त भएको विद्युतको प्रयोगबाट चल्ने गाडी र रेल प्रयोगमा ल्याइदेऊ न, देश समृद्ध हुन समय नै लाग्दैन। र म अन्त्यमा यस मञ्चबाट बिदा हुँदै के भन्न चाहन्छु भने, जब युवा जुट्छ देशमा समृद्धिको गानमा, जब युवा जुट्छ देशमा समृद्धिको गानमा, सृजनशील बनी हामी बाँच्छौँ सुखी सानमा, सृजनशील बनी हामी बाँच्छौँ सुखी सानमा। हस्त धन्यवाद। जय नेपाल, समृद्ध नेपाल, सुखी नेपाली।